नमस्कार। सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। समाचारका सुरुमा मुख्य समाचार। संसद पुनर्स्थापना हुने विपक्षी गठबन्धनको विश्वास। प्रधानमन्त्रीकै प्रस्ताव आए पनि गठबन्धनलाई धोका नदिने नेता माधव नेपालको भनाई। मुख्यमन्त्री पोखरेलले शपथ लिएको 2 सातापछि गण्डकी प्रदेशमा मन्त्रीहरूको अस्थायी कार्य विभाजन। विवाद नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। मुलुकका अधिकांश स्थानमा भारी वर्षा। विभिन्न नदी तथा खोलामा बाढी। उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई सुझाव। पहिरोले 13वटा सडक पूर्ण रूपमा अवरुद्ध। कोलम्बियाका राष्ट्रपति सवार हेलिकप्टरमा गोली प्रहार। हेलिकप्टरमा सवार सबैजना सुरक्षित। र युरोकप फुटबलमा आजदेखि नकआउट चरणका खेल हुँदै आज वेल्स र डेनमार्क तथा इटली र अस्ट्रिया खेल्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। वर्षौंदेखि चुनावी नारामा मात्र सीमित रहेको कालीगण्डकी 3औं डाइभर्सन बहुउद्देश्य आयोजनाको कार्यालय बुटवलमा स्थापना गरिएको छ। बुटवलमा आज अर्थमन्त्री तथा गृहमन्त्री विष्णुप्रसाद पौडेलले कार्यालयमा उद्घाटन गर्नुभएको छ। सो अवसरमा बोल्दै मन्त्री पौडेलले कालीगण्डकी डाइभर्सन जस्तो राष्ट्रिय गौरवको आयोजनाले सिङ्गो राष्ट्रको मुहार बदल्ने विश्वास व्यक्त गर्नुभएको छ। पौडेलले स्रोतको प्रबन्धसँगै छिट्टै आयोजनाको प्रभावकारी कार्यान्वयन अघि बढ्ने र स्रोतको कुनै कमी हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। गरेको प्रतिबद्धताका आधारमा निर्वाचनमा जनतासँग व्यक्त गरिएका घोषणा पत्रका आधारमा विकासको निर्माणको अभियान तीव्रताका साथ अघि लिएर अगाडि बढाएर द्रुत गतिका साथ अगाडि बढिरहेको छ। तपाईँ कुनै पनि क्षेत्रमा हेर्नुहोस्, चाहे पूर्वाधार निर्माणको क्षेत्रमा हेर्नुहोस्, चाहे मानवीय संसाधनको विकासको दृष्टिकोणले हेर्नुहोस्, चाहे जनताको जीवनस्तरमा आएको प्रगति र परिवर्तनको दृष्टिकोणले हेर्नुहोस्, हरेक दृष्टिकोणले नेपालले विकासका क्षेत्रमा नयाँ नयाँ मानकहरू, नयाँ नयाँ उदाहरणहरू प्रस्तुत गर्दै अगाडि बढिरहेको छ। यो अवस्थामा सत्ता पक्ष मात्रै होइन, प्रतिपक्षले पनि, आम जनसमुदायले पनि विकासको अभियानमा सरकारलाई साथ दिएर हिँड्नुपर्ने हो। सिंचाई र विद्युतका लागि प्रयोग हुने कालीगण्डकी डाइभर्सन आयोजनामा 1 खर्ब 38 अर्ब प्रारम्भिक लागत लाग्नेछ। कालीगण्डकी नदीको पानी 3औं नदीमा खसालेर रूपन्देही र कपिलवस्तुका ठूलो क्षेत्रफलमा सिंचाई पुर्याउने तथा 126 मेगावाट विद्युत निकाल्ने यो आयोजनाको लक्ष्य रहेको छ। रामदी पुलबाट 2.3 किलोमिटर तल बाँध बनाएर प्रति सेकेन्ड 82 घनमिटर पानी सुरुङमा खसालिनेछ। झन्डै 27 किलोमिटर लामो दूरीबाट उक्त पानी 3औं नदीमा खसालिनेछ। राष्ट्रिय सिंचाई गुरु योजनाका 11वटा अन्तर जलाधार स्थापना अन्तरण आयोजनामध्ये यो एउटा ठूलो आयोजना हो। देशभर वर्षा जारी रहँदा देशभरका केही मुख्य तथा सहायक नदीमा बाढीको जोखिम बढेको छ। केही दिन यता निरन्तरको वर्षासँगै जल तथा मौसम विभागको बाढी पूर्वानुमान महाशाखाले आज कन्काई, कोशी, कमला, बागमती र त्यसका केही सहायक नदी तथा खोलाको आकस्मिक बहाव आउने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार नारायणी, कर्णाली, महाकाली, राप्ती र बबई नदीमा पनि पानीको बहाव सामान्य बढ्नेछ। महाशाखाले बिहान जारी गरेको पूर्वानुमान बुलेटिनमा प्रदेश 1 का इलाम, झापा, मोरङ, उदयपुर, ओखलढुङ्गा, धनकुटा, ताप्लेजुङ, सङ्खुवा सभा भई बहने नदी तथा खोलाको बहाव बढ्ने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। प्रदेश 2 का बारा, धनुषा, सिराहा र सप्तरीमा रहेका नदी तथा खोला आसपासका बासिन्दालाई पनि सतर्क रहन आग्रह गरिएको छ। यस्तै बागमती प्रदेशका रसुवा, सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट, दोलखा, धादिङ, चितवन, मकवानपुर, काठमाडौँ र सिन्धुलीमा नदी तथा खोलाको बहाव बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। लगातारको वर्षासँगै काठमाडौँ उपत्यकाका नदीमा पानीको सतह बढेको छ। काठमाडौँका बागमती, विष्णुमती, धोबी खोला लगायतमा पानीको सतह बढेको छ। बल्खु खोलाको पानीको सतह बढेको छ। काठमाडौँमा विभिन्न नदी र खोलाहरूमा पानी बाहिरिने नाका चुबार गल्छीमा पनि पानीको बहाव निकै बढेको छ। यस्तै भक्तपुरको हनुमन्ती र मनोहरा खोलामा पनि पानीको सतह बढेपछि
नजिकका बस्ती जोखिममा परेका छन्। विशेष गरेर खोला किनारमा बसोबास गरेका सुकुम्बासी बस्तीभित्र पानी पस्ने खतरा बढेको हो। नदी तथा खोलाका पानीको सतह बढेसँगै किनारका सुकुम्बासी बस्ती जोखिममा परेका छन्। यस वर्षको मनसुन सुरु भएपछि देशभर बाढी पहिरोमा 24 जनाले ज्यान गुमाएका छन्। 24 जना बेपत्ता छन् भने 17 जना घाइते भएका छन्। 461 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 109 घरमा आंशिक क्षति पुगेको छ। मनसुनको सक्रियता अझै रहने भएकाले थप सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। अमृत ढकालको रिपोर्ट। मनसुनको सक्रियतासँगै देशका विभिन्न स्थानमा भारी वर्षा भइरहेको छ। यो क्रम अझै जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको सक्रियतासँगै आएको बाढी तथा पहिरोले शनिबार अपराह्नसम्म 24 जनाको ज्यान गएको छ। 23 जना बेपत्ता भएका छन् भने 17 जना घाइते भएका छन्। असार 1 गतेदेखि जारी वर्षाले तराई क्षेत्रका कयौं स्थान डुबानमा परेका छन् भने पहाडी भेग बाढी पहिरोको चपेटोमा परेका छन्। बाढी पहिरोले सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा परेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटीमा पहिरोले 3 जनाको ज्यान गएको छ। त्यस्तै पहिरोमा परेर बाजुरा, गोर्खा, प्युठान, पाल्पा, जुम्ला, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट र बजाङमा 1-1 जनाको मृत्यु भएको छ। भारी वर्षापछिको बाढी पहिरोले सिन्धुपाल्चोकमा 337 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। मनाङमा 59 घर पूर्ण रूपले क्षति भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। लमजुङमा पनि 18 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 77 घरमाथि आंशिक क्षति पुगेको छ। अर्घाखाँचीमा 12 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोका कारण 25 जिल्लाका 461 घर पूर्ण रूपले क्षति भएका छन् भने 109 घर आंशिक रूपले क्षति भएका छन्। बाढी पहिरोले देशका 59 राजमार्ग अवरुद्ध भएकोमा 29 वटा राजमार्ग एकतर्फ सञ्चालनमा आएको सडक विभागले जनाएको छ। अझै 13 वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। मनसुनको सक्रियता अझै जारी रहने भएकाले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। विपक्षी गठबन्धनका नेताहरूले संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरेका छन्। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले राष्ट्रपतिको भूमिकामाथि समेत प्रश्न उठाएका छन्। गठबन्धनमा रहेका नेता माधव कुमार नेपालले कुनै पनि हालतमा धोका नदिने बताए भने कांग्रेस सभापति शेरबहादुर देउवाले नेता नेपाल लडाकु भएको भन्दै प्रशंसा गरे। माओवादी अध्यक्ष प्रचण्डले समेत एमालेको वास्तविक नेता माधव कुमार नेपाल भएको टिप्पणी गरे। अमृतराज काफ्लेको रिपोर्ट। विपक्षी गठबन्धनका नेताहरूले गरेको अन्तर्क्रियामा शीर्ष नेताहरूले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिने विश्वास व्यक्त गरेका छन्। शनिबार राजनीतिक बीटमा काम गर्ने पत्रकारहरूसँगको अन्तर्क्रियामा विपक्षी गठबन्धनका नेताहरूले आफ्नो धारणा सार्वजनिक गर्दै संसद पुनर्स्थापनाको विकल्प नभएको समेत बताए। कार्यक्रममा एमालेबाट निष्कासित नेता माधव कुमार नेपालले कुनै पनि अवस्थामा गठबन्धनलाई धोका नदिने स्पष्ट पारेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको अफर गरिसकेको तर गठबन्धनलाई कुनै पनि अवस्थामा धोका नदिने स्पष्ट पारेका छन्। प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको फेरि मन विचलित हुने हो कि खुट्टा बाँध्ने हो कि समय छैन। नभए त आजको घन्टौँको प्रवचन दिन सक्छु जस्तै राख्न सक्छु। पहिले पनि हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो कमरेड प्रचण्ड मलाई बुझाउनका लागि उहाँले अनेक चाल छ। एकै दिनमा बिहान 11 बजे वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिए। त्यही दिनको 11 बजे 1 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनु र म एक्लै गइनँ किनभने एक्लै छैन भन्दिनु होला भनेर 5 जना स्वयं गरेका थिए। 3 जना 4 बजे कमरेड प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन उहाँलाई, मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्ने गतिलो तपाईँले उहाँ बाँध्नुलाई भन्ने त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा ओली हुनुहुन्छ।
तर फेरि म कस्तो स्वभावको मान्छे भन्दाखेरि कोसिस गर्नुपर्छ भन्ने चाहिँ के भने बाहुन कमललाई भनेको छु मैले यो बालुवा पेलेर तेल निस्किन सक्छ भने तेल निकाल्नुहोस् म त तेल निस्किँदैन लागेको छु तर कहिलेकाहीँ तेल निस्केर अचम्मको म्याजिकल चेन्ज भइन्छ कि मैले भन्ने गर्छु कि जादु टोना लगाएर फकाएर परिवर्तन गरेर सुधारेर ल्याउन सक्नुहुन्छ भने क्या भाव हुन्छ किनभने त्यो व्यक्तिगत झगडाको कुरा है। केपी ओली प्रवृत्ति विरुद्ध सङ्घर्ष गरिरहेको भन्दै नेता नेपालले सचिएर आए ओलीसँग समेत सहकार्य हुने बताएका छन्। उनले एमाले एक नरहने समेत सङ्केत गरे। प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेका नेता नेपालले संविधानको धारा 76 को 5 मा सांसदहरूलाई विशेषाधिकार रहेको समेत बताएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव आफूहरूले गरेको बताए। अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापना हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने विश्वास समेत व्यक्त गरेका छन्। संविधानको धारा 76 को 5 अनुसार निर्दलीय व्यवस्था नभएको बरु राजनीतिक दलको सांसदले बहुमत जुटाउन सके सरकार बनाउन सक्ने व्यवस्था रहेको अध्यक्ष प्रचण्डको तर्क छ। अध्यक्ष प्रचण्डले माधव कुमार नेपाल एमालेको वास्तविक नेता भएको र अध्यक्ष ओली खस्किँदै गएको समेत टिप्पणी गरेका छन्। अदालतले अहिले पनि संविधान अनुसार नै निर्णय गर्छ भन्ने हाम्रो विश्वास छ, गर्नै पर्छ पनि। केपीले अहिले धम्क्याउन थालेका छन्, अदालतले थर्काउन थालेका छन्। कहिले महाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर हजुर मलाई पो देखाएर मैले सेटिङ गरेँ, मेरो सेटिङमा नेपाल चलेको भए त। अब हामीले गर्छौँ के मैले भन्दाखेरि अब हामी पाँचै दल गम्भीर रूपले नै छलफल गरिराखेकै छौँ। यो देशलाई के गरी बचाउने, लोकतन्त्र के गरी बचाउने, संविधान कसरी बचाउने, जनताको सामाजिक न्याय र समृद्धिको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने भन्नेमै छ। म चाहिँ के भन्न चाहन्छु भने मैले निर्वाचनको बेलामा घोषणापत्र तयार पारेर जनतालाई यसरी यसरी विकास दिने, भ्रष्टाचार रोक्ने भनेर जे प्रतिज्ञा गरेका थिएँ र अब बाँकी जीवन म चाहिँ विकास र समृद्धिमै लगाउँछु भनेको थिएँ। त्यसैको निम्ति लडिन्छ, त्यसैको निम्ति लडिन्छ, विश्वास गर्नु होला। माधव कुमार नेपाललाई अन्याय नसहने नेता भन्दै प्रशंसा गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संविधानको अन्तिम व्याख्याता अदालत रहेका कारणले सर्वोच्चमा रिट दायर गरेको बताए। उनले राष्ट्रपति प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ता मात्रै बनेको आरोप लगाएका छन्। संसद विघटन गरेपछि मन्त्री थप्न नपाइने व्यवस्था रहेको भए पनि राष्ट्रपतिले नियुक्त गरेको भन्दै सभापति देउवाले राष्ट्रपतिको चर्को आलोचना गरेका छन्। गरिसकेपछि पनि नयाँ मन्त्री थप्न कहीँ पनि हुँदैन। यो नेपालमा थिएन, अहिलेसम्म भएको छैन, गर्नै पाइँदैन। त्यही पनि दबाजमा गरिदिँदैन। राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु ठुला पार्टी हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन उसले पनि, उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ हामी सभा बोलाउनु पर्दैन, स्वागत गराउनु पर्दैन। सबैलाई दुःख त मलाई राष्ट्रपति लाग्यो भने ओलीले वास्तवमा त्यो ओलीले गर्ने नहुने काम गर्नुभयो। तर यहाँ त पुरा अब शङ्का हुन थाल्छ। ओलीले भन्दा राष्ट्रपति गराएको भनेपछि भन्ने पछि त्यसो भए यो चाहिँ कुरा त्यो राखिपर्ने कुरा हो। अब मलाई मिलेका सबै साथी ओलीसँग मिल्यो भन्नुहुन्थ्यो। ओलीले हटाउँदाखेरि फेरि किन हटा भन्नुहुन्छ, भन्नुभयो नि सबैले मलाई सेवाहरू ओलीसँग मिल्यो भने ए होइन भन्दा त्यो पनि त्यहाँ सिक्न थियो। अहिले ओलीले हटाउँदाखेरि फेरि किन हटा भन्नु त भएन, अन्याय भयो नि त। त्यस कारण चाहिँ नि प्रधानमन्त्री ओली न प्रजातन्त्रवादी हुन् न चाहिँ संविधानवादी हुन्, के होइन। उनी चाहिँ नि मनपर्ने किसिमले चाहिँ नि एउटा चाहिँ मलाई के लाग्छ भने अधिनायकवादी सोच विचारका मान्छे आफ्नै पार्टीका साथीभाइलाई चाहिँ नि के अरे त्यो हेप उगल शासन भने एउटा के गर्ला भन्ने त्यसो हुँदा चाहिँ नि ओलीलाई चाहिँ नि अरू कुनै कारण होइन। यो संविधानमा लेखिएको कुरा हो। यो संविधानमा राष्ट्रपतिले त्यो धाराअनुसार मागिएको हुन्। हामीले 149 भयो, हामीले उसलाई हिसाबसित पुर्याएका थियौँ र उहाँको खिलाफमा हामी अदालतमा त्यो कुरा गएको। अदालतले त
संविधानको व्याख्याता अदालतले कसरी नेपालमा काहीँ संसारमा त्यो संविधानको धारा 76 को 5 ले सांसदहरूलाई विशेषाधिकार दिएको सभापति देउवाको दाबी छ। संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दायर गरेको विपक्षी गठबन्धनका नेताहरूले आवश्यक परे जनपरिचालन गर्ने घोषणा यसअघि नै गरिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। काभ्रेको व्यापारिक नगर बनेपाको पुल बजार डुबानमा परेको छ। हिजो रातिबाट भएको वर्षाका कारण अरनिको राजमार्ग केही घण्टा अवरुद्ध भएको थियो। बनेपाको पुण्यमाता खोलामा आएको बाढीका कारण पुल बजार डुबानमा परेको हो। हरेक वर्ष वर्षाका कारण पटक पटक पुल बजारमा डुबान हुँदै आएको छ। केही घण्टा बजार डुबान हुँदा बनेपा हुँदै पूर्वका राजमार्गमा आवत जावत गर्ने सवारी साधन सञ्चालनमा अवरोध भएको थियो। शुक्रबारदेखि देशका विभिन्न ठाउँमा वर्षा जारी छ। वर्षाका कारण विभिन्न सडकहरू अवरुद्ध भएका छन् भने त्यस्तै गरी वर्षा सुरु भइसके यो वर्षको मनसुन सुरु भएदेखि अहिलेसम्म बाढी र पहिरोका कारण 24 जनाले देशभर ज्यान गुमाइसकेका छन्। वर्षा काठमाडौँ उपत्यकामा साँझपख केही रोकिएको भए पनि केही ठाउँमा अझै पनि वर्षा जारी रहेको भन्ने समाचार प्राप्त भएको छ। केही सडकहरू पनि अवरुद्ध भएका छन् वर्षाका कारण। बाढी आउँदा र पहिरो आउँदा काभ्रेमा पनि दिउँसो केही बेर सडक अवरुद्ध भएको थियो। अहिले त्यहाँको अवस्था कस्तो छ हामी हाम्रा काभ्रे सहकर्मी प्रदीप भण्डारीसँग जानकारी लिने कोसिस गर्छौँ। प्रदीपजी हजुर के छ? यो दिउँसो चाहिँ वर्षाका कारण त्यहाँको खोलामा आएको बाढीका कारण अरनिको राजमार्ग केही बेर अवरुद्ध भएको र सवारी साधनहरू आवतजावतमा समस्या भएको भन्ने समाचार आएको थियो। अहिलेको अवस्था के छ? अहिले अवस्था केही बेर भयो पानी परेको त्यसको कारणले गर्दाखेरि अवरुद्ध पुगेको छ। काभ्रेको त्यस्तै बिपी राजमार्गमा बेसी गाउँपालिका नम्बर 7मा रहेको बिपी हामीले पनि यसको 2 घण्टा जति अवरुद्ध बनेको थियो र स्थानीय र प्रहरीको सहयोगमा जानकारी दिएको। अहिले के छ त्यहाँको अवस्था? पानी परिरहेको छ अथवा चाहिँ यो वर्षा भर्खरै सुरु भएको छ? वर्षा चाहिँ यो केही लामो समयसम्म चल्नेछ, अझै 1 महिना बाँकी नै छ। यो समयमा त्यहाँ वर्षाका कारण खोला नालामा आउने बाढी र पहिरोले क्षति हुन नपाओस् भनेर कस्तो खालको तयारी गरिएको छ काभ्रे जिल्लामा? पूर्व तयारीको अवस्था के छ? काभ्रे जिल्लामा अहिले पूर्व तयारी भनेको विभिन्न गाउँपालिकाहरूले आफ्नो क्षतिको लागि नयाँ जस्तो सङ्ख्याहरू अप्नाएका छन् भनेदेखि अब बनेपाको हकमा चाहिँ नगरपालिका र प्रदेश सरकारले आगामी वर्षको लागि बजेट छुट्याएको थियो र 20 वर्षदेखि काम सुरु हुने र पुण्यमाता खोलीबाट पानीको बाँध कुनै मात्रामा सहज गर्ने योजना रहेको थियो। रोसी गाउँपालिकाको बिपी हाइवेमा वर्षै पछि पनि तपाईँको पटक पटक पानीको बाँधले गर्दाखेरि केही घन्टाको बाटो अवरोध हुने लागेको थियो। जिल्ला प्रशासन कार्यालयले सुरक्षाकर्मीहरूलाई छुट्याएको छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो काभ्रेबाट हाम्रा सहकर्मी प्रदीप भण्डारी हामीलाई जानकारी दिनुहुँदै। त्यहाँ केही बेर अरनिको राजमार्ग लगायतका केही राजमार्गहरूमा अविरल वर्षाका कारण बाढी आउँदा त्यहाँका खोलाहरूमा बाढी आउँदा केही समय सडक अवरुद्ध भएको थियो, जसका कारण सवारी साधनहरू सहज रूपमा आवतजावत गर्न सकेका थिएनन्। यद्यपि अहिले भने सहज भइसकेको छ भनेर जानकारी दिनुहुँदै खास गरी भर्खरै थोरै समय भएको छ वर्षायाम सुरु भएको, तर सुरुवातमै केही जिल्लाहरूमा बाढी र पहिरोका कारण क्षति बेहोर्नु परेको छ। ती जिल्लाहरूमा भएका बस्तीहरू जो खोला किनारमा भएका बस्तीहरूले बढी क्षति बेहोर्ने गरेका छन्। खोला थुनिएर बाढी बस्तीमा पस्दा बस्तीहरूमा क्षति पुग्ने गरेको छ। क्षति पुगेका जिल्लाहरूमा सिन्धुपाल्चोक जिल्ला वर्षायामको सुरुमै सबैभन्दा धेरै क्षति बेहोर्ने जिल्लाका रूपमा रह्यो भने अन्य जिल्लाहरूमा पनि त्यस्ता समस्याहरू देखिएका छन्। वर्षायाम भर्खरै सुरु भएको छ र धेरै ठाउँमा अहिले पनि पानी परिरहेको र सतर्कता अपनाउनु पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अझै पनि वर्षायाम जारी रहेको र मनसुन सक्रिय रहेकाले धेरै ठाउँहरूमा पानी पर्न सक्छ। नदी किनारमा रहेका बस्तीहरूमा सजगता अपनाउन जरुरी छ। त्यहाँ पानीको बहाव बढ्न सक्छ। केही नदीहरूको नाम सार्वजनिक गरिएका छ। ती नदी किनारहरूमा सजगता अपनाउन जरुरी छ भनेर
जानकारी दिनुहुँदै विभिन्न ठाउँमा बाढी र पहिरोका कारण क्षति हुन सक्ने सम्भावना रहेका कारण र बाढीमा खोलामा बाढी आउँदा पानीको बहाव बढ्न सक्ने भएकाले नदी किनारका बस्तीहरूमा सजगता अपनाउन पूर्वानुमान महाशाखाले सर्वसाधारणमा अनुरोध गरेको छ। अब सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। मुख्यमन्त्री पोखरेलले शपथ लिएको 2 सातापछि गण्डकी प्रदेशमा मन्त्रीहरूको अस्थायी कार्य विवाद नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। लागु औषध दुरुपयोग र ओसार पसार विरुद्धको आज अन्तर्राष्ट्रिय दिवस। वर्षेनी चेतनामूलक कार्यक्रम भए पनि दुर्व्यसनीको संख्या बढ्दो र कोरोना संक्रमित थप 30 जनाको मृत्यु। आज 2016 संक्रमित थपिए। नेपालमा संक्रमित संख्या 6,63,000 नाग्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशमा 4 मन्त्रालयको टुङ्गो लगाइएको छ। नेपाली कांग्रेसका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बनेको 2 हप्तासम्म पनि मन्त्रालयको भागभण्डा टुङ्गो लगाउन नसकेको भन्दै आलोचना भइरहँदा मन्त्री परिषदको अस्थायी कार्य विभाजन गरी 4 मन्त्रालयको टुङ्गो लगाइएको हो। दलहरूबीच सहमति हुन नसक्दा मन्त्री परिषदलाई पूर्णता दिन भने अझै केही दिन लाग्ने भएको छ। सत्तारूढ गठबन्धनको सहमति अनुसार प्रदेश सरकारका प्रवक्ता तोकिएका नेपाली कांग्रेसका कुमार खड्कालाई शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालयको जिम्मा दिइने भएको छ। यसअघि अर्थ मन्त्रालय दिने सहमति गरेको जनता समाजवादी पार्टीका हरिशरण आचार्यलाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय, माओवादी केन्द्रकी मधुमाया अधिकारी गुरुङलाई स्वास्थ्य तथा जनसङ्ख्या तथा स्वतन्त्रबाट निर्वाचित राजीव गुरुङ, दीपक मराङ्गेलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिइने भएको छ। मन्त्रालयको भागभण्डा नमिल्दा केही लचिलो बनेर सहमति गरेको मन्त्री हरिशरण आचार्यले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले जेठ 29 गते शपथ लिनुभएको थियो। आज लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1987 देखि यो दिवस मनाइदै आएको छ। प्रत्येक वर्ष लागु औषधको प्रयोग र बेचबिखन हटाउन चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइने गरिए पनि यस वर्ष कोरोना भाइरस महामारीका कारण औपचारिक कार्यक्रम भने भएनन्। समीर जोशीको रिपोर्ट। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस शनिबार नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। लागु औषध रहित परिवार स्वास्थ्य जीवनको आधार भन्ने राष्ट्रिय नारा तय गरिए पनि महामारीका कारण यो वर्ष औपचारिक कार्यक्रम भएनन्। तथापि सामाजिक सञ्जाल, मोबाइल, एसएमएस तथा भर्चुअल माध्यमबाट दिवसमा चेतनामूलक सन्देश आदान प्रदान गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले 1987 घोषणा पत्र जारी गर्दै जुन 26 तारिखलाई अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार प्रसार विरुद्धको दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। यस दिनको मुख्य उद्देश्य विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउनु हो। यो लागु औषधको कुलतकै कुरा गर्ने भने पहिलादेखि नै जो नेपालमा उत्पादन हुन्थ्यो नि यो गाँजा चरसहरू त्यसको प्रयोग आफ्नो ठाउँमा छँदै थियो। तर त्योलाई एकदमै त्यसमा पनि एकदम बढोत्तरी हुने गरी र नयाँ नयाँ लागु औषधहरू जुन नेपालमा भित्रियो नि त्यसको सुरुवात हामीहरूले हेर्ने भने तपाईँको जुन हिप्पी एरा जुन सुरु भयो नि नेपालमा यो 60-70s मा त्यसले जुन हाम्रा पुरानो लागु प्रयोगमा भइरहेको लागु औषध गाँजा चरस प्लस नयाँ किसिमको लागु औषध पनि विश्वमा अधिकांश लागु औषधका प्रयोगकर्ता अनि कारोबारीहरू युवा नै छन्। वर्षेनी चेतनामूलक कार्यक्रम भए पनि लागु औषधका प्रयोगकर्ता र कारोबारी घटेका छैनन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार विश्वमा हरेक वर्ष 1,90,000 मानिसको मृत्यु लागु औषधको खराब प्रयोगबाट हुने गरेको छ। मृतक मध्ये 80% भन्दा बढी युवा पुस्ता नै छन्।
अर्थतन्त्र चलायमान गराउने उर्वर उमेर नै युवाहरूले लागु औषधको लतमा फस्दा उनीहरूको जीवन मात्र होइन मुलुक निर्माणको अभियान नै धक्का पर्ने विज्ञहरू बताउँछन्। तर लागु औषधमा फँसेका पुस्तालाई सामान्य जीवनमा फर्काउन सरकारसँग खासै ठुलो कार्यक्रम भने छैन। बीचमा स्टडीहरू गभर्मेन्टले गराएको छ, तर ती स्टडीहरू भनेको बेसलाइन सर्वेहरू होइन होइन। त्यसले गर्दा के छ भनेपछि जुन 1.25 लाख जुन सङ्ख्या देखेको छ त्यो बेसलाइन सर्वे नगरेर स्याम्पलिङ सर्वेको भरमा गरेको हो। त्यसले गर्दा यो फेरि समस्या कस्तो भने लुकेको समस्या हो। त्यसले गर्दा लुकेको सबै तथ्यहरू चाहिँ यो स्याम्पल सर्वेले चाहिँ प्रश्न गर्दैन। त्यसले गर्दा जुन अध्ययन गरेको जुन सङ्ख्या छ त्यो सही सङ्ख्या हो भनेर भन्न सकिँदैन जस्तो लाग्छ मलाई। प्र्याक्टिकली हेर्ने भने र अध्ययनले हेर्ने भने तपाईँको जुन युवा सङ्ख्या छ नि यो 15 देखि 24-25 वर्षको जुन सङ्ख्या छ त्यो नै बढी देखिन्छ होइन। सङ्ख्या चाहिँ त्यही बढी देखिरहेछ, युवा सङ्ख्या बढी देखिरहेछ। नेपालमा 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। यो कुल जनसङ्ख्याको 0.48% हो। लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076ले नेपालमा लागु औषध प्रयोगकर्ताको वार्षिक वृद्धि दर 5.06% रहेको देखाउँछ। वर्षेनी दिवसको औपचारिकता पूरा गर्न हुने छुट्टिने बजेट र गोष्ठीका बावजुद लागु औषधका प्रयोगकर्ता र कारोबारी बढ्नुले ती कार्यक्रमको प्रभावकारितामाथि समेत प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि सुरेन्द्र राउतका साथमा समीर जोशी, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 2016 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका विभिन्न प्रयोगशालामा गरेको 4,704 जनाको PCR र 4,806 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 2016 जनामा कोरोना पुष्टि भएको छ। यो सहित नेपालमा हालसम्म कोरोना संक्रमितको सङ्ख्या 6,63,857 पुगेको छ। नेपालमा थप 30 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा मृत्यु भएका र 24 घण्टामा विवरण प्राप्त भएकाहरू गरी जम्मा 30 जना संक्रमितको मृत्यु भएको जानकारी दिएको छ। मन्त्रालयका अनुसार नेपाली सेनाद्वारा कोभिड-19 को सब व्यवस्थापन तथ्याङ्कको आधारसहित यो सङ्ख्यामा मृतक थपिएका हुन्। यो सँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको सङ्ख्या 8,975 पुगेको मन्त्रालयले जानकारी दिएको छ। महोत्तरीको मटिहानी नगरपालिकामा विपक्षी 5 दलले नगरपालिकाको मुख्य गेटमा शुक्रबारदेखि रिले अनसन जारी रहेका छन्। असार 9 गते नगर परिषद भइरहेका बेला आफूहरूलाई नबोलाएको भन्दै नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव समूह, जसपाको उपेन्द्र समूह र जनमत पार्टीले नगरपालिका कार्यालयमा तालाबन्दी गर्दै अनसन जारी रहेका हुन्। पटक पटक नगरपालिका के जो गतिविधि है भ्रष्टाचारी है, जनता के मौलिक सूचना के अधिकार है, सूचना के अधिकार नहीं पबै छै। जे काम हो हरेक जगह अनंता हो भ्रष्टाचारी हो वही के नियंत्रण करक लागी हम सब पटक पटक मेयर जी से बात कर चालिए, संवाद देकर चालिए, वही बात के कोनो व्यवस्था नहीं करके ताई के चलते हम सब शांति के माध्यम से हम सब रिलायंस के तरफ हम सब जनताबाट पराजितहरूले प्रायोजित रूपमा विकासकै कामको भुक्तानी गर्ने समयमा वित्तण्डा मच्चाई विकासको काम प्रभावित गर्न खोजेको मटिहानीका मेयरको आरोप छ। अहिले गरिरहेको रिले अनसनको बारेमा पनि मैले अब मिडियाबाट र विभिन्न माध्यमहरूबाट मैले थाहा पाइराखेको छु। तर उहाँहरूले किन गरिराख्नु भएको छ, केका लागि गरिराख्नु भएको छ भनेर केही औपचारिक रूपमा जानकारी गराउनु भएको छैन। त्यस कारणले गर्दा त्यो रिले अनसनको कुराहरू राजनीतिक प्रभावग्रही किसिमले चाहिँ यो अन्तिम अवस्थामा आएर गरेको जस्तो एउटा प्रचारबाजी गर्न लाउने, अब कसैलाई बदनाम गर्न लाउने किसिमको एउटा सुनियोजित हिसाबले गरेको जस्तो मलाई लाग्छ। किनभने प्रक्रियागत कुराहरू गरेको भए
अब त्यसका सबै नियम आधारहरू हुन्छ होइन। पहिला अब तालाबन्दीहरू गर्नुभन्दा अगाडि, रिले अनसन गर्नुभन्दा अगाडि आएर 2 दिन 4 दिन अगाडि चाहिँ आएर यसो जानकारी गराउने, लिखित रूपमै अथवा मौखिक रूपमै पनि गराउने। त्यहाँबाट अटेर गर्यो, मानेनन् भनेदेखि प्रजातान्त्रिक प्रक्रियाको आधारमा अगाडि बढ्ने हो। नगरपालिकालाई विकसित देख्न नचाहनेहरूले अनावश्यक वित्तण्डा स्वरूप 5 दलले सुरु गरेको रिले अनसन मेयरलाई बदनाम गर्नु भएको कुनै उद्देश्य नभएको भन्दै मटिहानी नगरपालिकाका स्थानीयवासीहरू आक्रोशित देखिएका छन्। 5 दलले रिले अनसन गरिरहेकै समयमा मटिहानीका नागरिकले अनसन विरुद्ध नाराबाजी समेत गरेका छन्। मनसुन सक्रिय भएसँगै काठमाडौँले बाढीजन्य विपद रोकथामका लागि तयारी थालेको छ। वर्षाको समयमा महानगरभित्र हुन सक्ने क्षति न्यूनीकरणका लागि जोखिम पूर्वानुमान गरेर काम थालिएको हो। काठमाडौँ महानगरपालिकाका अनुसार अहिले अनामनगर, सामाखुसी लगायतका नदीमा निर्वाध जलप्रवाह कायम गराउने काम भएको छ। विपद व्यवस्थापन गर्न नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसहित क्षेत्रगत साझेदारसँग समन्वयमा काम गर्ने तयारी भइरहेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोलम्बियाका राष्ट्रपति सवार हेलिकप्टरमा गोली प्रहार, हेलिकप्टरमा सवार सबैजना सुरक्षित, हेलिकप्टरमा सामान्य क्षति। र युरोकप फुटबलमा आजदेखि नकआउट चरणका खेल हुँदै आज वेल्स र डेनमार्क तथा इटाली र अस्ट्रिया भिड्दै। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संसद पुनर्स्थापना हुने विपक्षी गठबन्धनको विश्वास, प्रधानमन्त्रीकै प्रस्ताव आए पनि गठबन्धनलाई धोका नदिने नेता नेपालको भनाई। मुख्यमन्त्री पोखरेलले शपथ लिएको 2 सातापछि गण्डकी प्रदेशमा मन्त्रीहरूको अस्थायी कार्यविभाजन, विवाद नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ। मुलुकका अधिकांश स्थानमा भारी वर्षा, विभिन्न नदी तथा खोलाको बाढी, उच्च सतर्कता पाउन सर्वसाधारणलाई सुझाव। कोलम्बियाका राष्ट्रपति सवार हेलिकप्टरमा गोली प्रहार, हेलिकप्टरमा सवार सबै सुरक्षित, हेलिकप्टरमा सामान्य क्षति। र युरोकप फुटबलमा आजदेखि नकआउट चरणका खेल हुँदै आज वेल्स र डेनमार्क तथा इटली र अस्ट्रिया खेल्दै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।